साग र सिस्नो खाएको बेस आनन्दी मनले भन्ने एउटा नेपालको उखान छ नि, त्यसको यादमा मैले आज सिस्नोको साग अनि ढिँडो पकाएर खाँदैछु। सिस्नो चाहिँ हाम्रो स्वास्थ्यको लागि एकदमै फाइदाजनक हुन्छ। विशेष गरेर सुगर प्रेसरको बिरामी अनि प्रेग्नेन्ट वुमनहरूलाई पनि यसमा एकदमै धेरै आइरन अनि फाइबर पाइने हुँदाखेरि एकदम फाइदाजनक हुन्छ। हजुरहरूले गुगल गरेर हेर्नुभयो भने पनि सबै कुरा थाहा पाउनुहुनेछ। मैले चाहिँ सिस्नो टिपेर ल्याएकी छु। सिस्नो चाहिँ चिम्टाले अथवा ग्लोभ्स लगाएर टिप्नुपर्छ, नत्र यसले पोल्छ। टिपेर ल्याएपछि राम्रोसँग चिम्टाले समातेर नै पखाल्नुपर्छ यसलाई। सुरुमा म सिस्नो पकाउँछु, त्यसको लागि मैले एउटा भाँडोमा पानी तताएँ। पानी अलिअलि तातेपछि 1 चम्चा जति नुन राखेँ अनि पखालेर राखेको सबै सिस्नोहरूलाई राखेर छोपेर लगभग 15 मिनट जति मिडियम फ्लेममा पकाएकी छु मैले। अब निकालेर हेर्दा यो अझै मजाले पाकेको छैन। यही बेलामा मैले लसुन अनि टिमुर कुटेर राखेकी छु। यसको मेन मसला भनेकै लसुन र टिमुर हो। धेरै मसलाहरूले ओभरपावर भयो भने यो सिस्नोको स्वाद नै थाहा हुँदैन। त्यही भएर हामीले एकदम कमसेकम मसलामा पकाउनुपर्छ। फेरि यसलाई छोपेर 5 मिनट जति पकाएपछि यो यस्तो भयो। अब लगभग पाकिसकेपछि यसमा हामी मकैको पिठो राख्छौँ। मकैको पिठो छैन भने चामलको पिठो राख्दाखेरि पनि हुन्छ। यो मकैको पिठो चाहिँ थोरै गरेर राख्नुपर्छ अनि राम्रोसँग चलाउनुपर्छ, किनकि यसमा डल्ला परेको हुन्छ। हजुरहरूलाई यो डल्ला फुटाउन अल्छी लाग्छ भने मकैको पिठोलाई थोरै पानीमा, चिसो पानीमा घोलेर पनि राख्न सक्नुहुन्छ। अब यसै राम्रोसँग चलाएपछि अब यसलाई छोपेर लगभग 3-4 मिनट जति पकाउनुपर्छ। अब हेरौँ कस्तो भयो। अब पाकिसकेको छ। अब सबै डाडुको लास्टको भागले अथवा म्यासर छ भने यस्तो म्यासरले पनि म्यास गर्न सक्नुहुन्छ। नभए अलि चिसो हुन दिएर मिक्सरमा राम्रोसँग पिस्दाखेरि पनि हुन्छ यसलाई। अब यतिको लेदो भइसकेपछि झार्नको लागि रेडी भयो। झार्नको लागि मैले एउटा प्यानमा तेल लिएँ। तेल थोरै धेरै आफ्नो आवश्यकता अनुसार लिनु होला। अनि मेथी राखेर कालो हुन दिने। अनि त्यसपछि धेरै टिमुर भनेछु, अलि धेरै लसुन कुटेर राख्ने। अनि खुर्सानी, हरियो खुर्सानी अनि सुकेको खुर्सानी आफ्नो स्वादअनुसार राख्नु होला। अनि यो सबै कुराहरूलाई रातो हुन दिने। अब यो रातो रातो भइसकेको छ। यो मजाले फ्राई भयो। अब हामीले अघि नै पकाएको सिस्नोमा लगेर झानिदिनुपर्छ। अब यो सबै तेलको मिक्सरलाई सिस्नोमा राखिदिने। प्यानमा लागेको थोरै थोरै लसुनहरूलाई पनि यसरी कोतेर लिनुपर्छ, किनकि सबै फ्लेभरहरू त्यसमै छ नि त। अब एकदम राम्रोसँग मिक्स गर्ने यसलाई। यति गरिसकेपछि यो सर्भ गर्नको लागि रेडी भयो। हजुरहरूलाई अलि पातलो खान मन छ भने थोरै पानी राख्दा पनि हुन्छ। जस्तै मैले थोरै पानी राखेर कन्सिस्टेन्सी अलि पातलो पातलो बनाएकी छु। अब हामीले एउटा सर्भिङ डिसमा सर्भ गरौँ। हेर्नुहोस् त एकदम हरियो, हेर्दाखेरि खाउँ खाउँ लाग्ने पिरो पिरो एकदम लसुनी खालको सिस्नो बनेर रेडी भएको छ। अब हामी यो सिस्नोसँग खानको लागि ढिँडो बनाउँछौँ। ढिँडो चाहिँ मैले आज फापरको ढिँडो बनाउँदैछु। मैले पानी उमालेँ। अब पानी यतिको उम्लेपछि मैले 1 चम्चा घिउ राख्छु। यो घिउ राखेर पकायो भने चाहिँ ढिँडो एकदमै मिठो हुन्छ। अब थोरै थोरै गरेर फापरको पिठो राख्ने। हजुरहरूले आफूसँग जे छ त्यसकै ढिँडो बनाउन सक्नुहुन्छ। गहुँको पिठो, फापरको, मकैको पिठोको पनि बन्छ च्याख्ला, अनि कोदोको पिठोको ढिँडो जे पनि बनाउन सक्नुहुन्छ। फापरको चाहिँ एकदमै मिठो हुन्छ। अब यसलाई डल्ला फोर्दै पकाउँदै गर्नुपर्छ। यो डल्ला फोर्नुको लागि चाहिँ यो पुनुको तलको भागले मजाले घोटेपछि यो सबै डल्लाहरू फुट्छ। अब थोरै थोरै गरेर हाल्नुपर्छ पिठो चाहिँ। एकैचोटि हाल्यो भने यो डल्ला फोर्न एकदमै गाह्रो हुन्छ। अनि यो डल्ला राम्रोसँग फुटेन भने पिठो नै हुन्छ भित्र अनि पाक्दैन। अनि यसले चाहिँ पेट गडबड गर्न सक्छ नि त। त्यही भएर हात चाहिँ एकदमै दह्रो पारेर गर्नुपर्छ।
यो आम चाहिँ एकदमै दुख्छ यो घोट्दाखेरि। मजाले घोट्नुपर्छ यसलाई चाहिँ। बरु तपाईँ एक्लै सक्नुहुन्न भने घरमा अरू कसैलाई पनि हेल्प माग्न सक्नुहुन्छ। मैले चाहिँ मेरो मम्मीको हेल्प मागेको थिएँ। हामी दुईजना मिलेर मजाले घोटेका छौँ यसलाई। राम्रोसँग घोटेपछि मात्रै यो डल्लाहरू फुट्छ। अहिले अलि पातलो पातलो देखेको छ, तर यो पाकेपछि अलि बाक्लो नै भएर आउँछ। अब यसलाई छोपेर 5 मिनट पकाएपछि यो ढिँडो रेडी भयो। यो सबै ढिँडोले यो तलको पिच छोडेको छ, त्यसको मतलब हाम्रो ढिँडो पाकिसक्यो। यसरी पनि पाक्यो कि पाकेन भनेर थाहा पाउन सकिन्छ। अब मैले चाहिँ यो ढिँडोलाई सिस्नुको साग अनि टमाटरको चटनीसँग सर्भ गरेकी छु। हजुरहरूले पनि यसै गरी बनाएर खानुहोस् है त। मेरो च्यानल हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। अनि एउटा सब्सक्राइब पनि गरिदिनु होला है। ह्याप्पी कुकिङ!